नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु एकदमै मिठो अनि स्वादिलो अनि हेल्दी खालको लड्डुको रेसिपी लिएको छु। हजुरहरुलाई आजको यो रेसिपी कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई यदि मन परेछ भने हजुरले पनि बनाउने प्रयास गर्नु होला। घरमै पनि हामीले यति राम्रो अनि मिठो रेसिपीहरु बनाउन सकिन्छ। मैले चाहिँ सुरु गर्छु। यस्तो खालको लड्डु चाहिँ बेसनको पिठोबाट घरमै सजिलैसँग बनाउन सकिन्छ। आफ्नो बच्चाको लागि अनि चाडपर्वको लागि तपाईहरुलाई आवश्यक पर्दा सजिलैसँग बनाउन सकिने एक प्रकारको एकदमै सजिलो लड्डु पनि हो यो। मैले बेसनको पिठो लिएको छु। यही प्याकेटमा प्याकिङ भएको बेसनको पिठो अनि पिठोलाई मैले यहाँनिर सानो सानो प्लेटबाट 2 प्लेट राख्दै छु। तपाईहरुले चाहिँ कति खाने त्यही अनुसार बनाउनु पर्ने छ, कति आवश्यक छ। मैले चाहिँ यो बच्चाको लागि ठोरो बनाउँदै छु। यति पिठोको लड्डु ठोरै नै हुन्छ, तपाईले अन्तिमसम्म हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब सानो सानो प्लेटबाट 2 प्लेट राखे। त्यसपछि अब यसलाई नर्मल पानीले राम्रोसँग घोल्नु पर्छ, जो कि तपाईले पकौडाहरु बनाउने बेला जस्तो खालको लेडो बनाउनुहुन्छ त्यतिकै लेडो बनाउनु पर्ने छ। धेरै बाखुलो पनि हैन, धेरै पातुलो पनि होइन। यसलाई चाहिँ तेलमा राख्ने बेला फुर्ने जतिको ठिक्कको लेडो बनाउनु पर्ने हुन्छ। यसरी थोरै थोरै पानी राख्दै बिस्तारै घोल्दै जानुस्। र मैले चाहिँ मसँग घोल्ने भाडो छैन, त्यसैले यो काँटा चम्चीले घोल्दै छु। यदि हजुरसँग यस्तो पिठो घोल्ने सामग्री छ भने चाहिँ सजिलैसँग घोल्न सक्नुहुन्छ र यसरी चम्चाको सहायताबाट पनि घोल्न सकिन्छ, नघोलिने भन्ने होइन। यसरी मसिनो मसिनो दल्लो परेको हुन्छ, यसलाई पनि यसरी साइड साइडमा लगेर राम्रोसँग घोलेर एकदमै राम्रो पुरै घोलेको बनाउन सक्नुहुन्छ। म चाहिँ यसरी चारैतिरबाट यसको डल्लाहरू फुटालेर राम्रोसँग घोल्छु। यसरी एकतिर पिठो बनाउँदै गर्ने बेला एकतिर चाहिँ तेल तताउनको लागि, तेल तात्न दिनको लागि ग्यासमा मैले कराई तताइसके। त्यसमा मैले तेल राख्दै छु र तेल राखिसकेपछि तेल अलिकति धेरै नै तात्न दिनु होला, त्यसपछि चाहिँ फुराउन सजिलो हुन्छ। मैले चाहिँ आवश्यक अनुसारको तेल राखे। अब यो तेललाई मज्जाले तात्न दिनुपर्छ र तेल पनि तातिदै छ र यतातिर यो बेसनको पिठो घोलेर पनि मैले फुराउन रेडी बनाइसके। हेर्न सक्नुहुन्छ यतिको पातलो बनाउन सक्नुहुन्छ। धेरै पातलो पनि गराउने होइन र धेरै बाक्लो पनि बनाउने होइन। बाक्लो भयो भने फुराउन टाइम लाग्छ, त्यसैले ठिक्कको बनाएर यसको पिठोलाई रेडी गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यतिको बनिसकेको छ। अब यो पिठो फुराउनलाई रेडी भइसक्यो। म चाहिँ अब फुराउँछु तेलमा र मैले भनिसके तेल चाहिँ अलि बेसी नै तात्न दिनु होला। र यहाँनिर हेर्न सक्नुहुन्छ तेलबाट धुवा आइरहेको छ, एकदमै तातिसकेको छ। तर फुराउनु बेला हल्का ग्यासलाई चाहिँ अलिकति सानो बनाउनु होला। मैले चाहिँ फुराउन सजिलोको लागि यो पिठो चाल्ने चाल्ना लिएको छु, पाल परेको भाँडा, र यसैबाट चाल्दै छु। तपाईहरुले चाहिँ रोटी वाप्ने त्यो झाँझरहरुबाट पनि यसलाई राख्न सक्नुहुन्छ र यसको माथिबाट राखिदिने अनि यसरी तेलमा मज्जाले फुर्छ र यो अलरेडी दाना दाना भएर निस्किन्छ फुरेर। तर यसलाई पछि फेरि हल्का मसिनो बनाउनको लागि तपाईले मिक्सरको सहायताबाट यसलाई हल्का पिस्न पनि सक्नुहुन्छ। अब यसरी राखिसक्ने तेलमा, त्यसपछि हल्का चलाइसकेपछि यो एकैछिनमा फुरिहाल्छ। यसलाई धेरै टाइम पकाउनु पर्छ भन्ने छैन। यो चाहिँ अलिकति तेलमा राख्दै सर्छ यो फुरिहाल्छ र यसलाई 1-2 चोटी चलाएर निकाल्दिने। अब चाहिँ मैले यसलाई तेलदेखि बाहिर एउटा भाँडामा जम्मा गर्दैछु। यसलाई तेलमा पकाउन टाइम लाग्दैन, एकैछिन बेर फुरिहाल्छ र कहिलेकाहीँ यसरी फुराउने बेला मसिनो मसिनो दाना नझरेर कहिलेकाहीँ एकै ठाउँमा धेरै खत्तिएर बाक्लो हुन सक्छ। त्यसलाई चाहिँ अलिकति टाइम दिएर तपाईले पकाउन सक्नुहुन्छ। म चाहिँ अब सबै पिठोभरिलाई यसरी नै तार्दै एउटा भाँडामा जम्मा गर्छु।
सबै पिठोहरूलाई फुराइसकेपछि अब मैले यो मिक्सरमा पिस्दै छु। पिस्ने बेला तपाईहरुलाई मसिनो लड्डु मन पर्छ भने अलिकति मसिनो नै बनाउन सक्नुहुन्छ र हल्का दाना दाना परेको मन पर्छ भने थोरै थोरै मात्रै पिस्न सक्नुहुन्छ, धेरै मसिनो नगराउने यसलाई। अब यसलाई यसरी मिक्सरमा राखेर एक दुई चोटी तपाईले पिसिदिनु होला। त्यसपछि यो हल्का मसिनो मसिनो दाना भएर निस्किन्छ। म चाहिँ यसलाई पिस्छु। हेर्न सक्नुहुन्छ पिसिसकेपछि यस्तो बन्छ। सबैलाई यतिकै पिसेर राख्नुस् अब। र अब मैले फेरि यतातिर ग्यास अन गरे अनि प्यान राखे। यसमा चाहिँ चिनीलाई घुलाएर चास्नी बनाउनु पर्ने छ। त्यसैले मैले थोरै घिउ राख्छु र घिउ राखिसकेपछि यसको माथिबाट मैले चिनीलाई राखेर चिनीलाई घुलाएर हल्का बिलाएर चास्नी बनाउँछु। मैले यो प्लेटबाट 2 प्लेट पिठो राखेको छु भने चास्नी चाहिँ मैले 1 प्लेट चिनी राखेको छु र चिनी चाहिँ तपाईले धेरै कम पनि बनाउनु हुँदैन र धेरै बढी पनि बनाउनु हुँदैन, यसरी नै नापेर बनाउनु होला। अब यसमा पानी राख्छु। त्यसपछि अब घुलेर हल्का चास्नी बनाउने जति बनाएर मैले यसलाई बिल्न दिन्छु। यसलाई अब बिस्तारै चलाउँदै तपाईले चिनीलाई घुल्न दिनुपर्ने हुन्छ। र यदि लड्डुमा तपाईले कलर दिन चाहनुहुन्छ भने यसमा यस्तो खालको फुड कलर पाउँछ बजारमा, यस्तो खालको फुड कलरहरू लिएर युज गर्न सक्नुहुन्छ। तर हैन कलर दिँदैन त्यतिकै खान्छु भन्नुहुन्छ भने तपाईले कलर नराखेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यही चमचको पछाडिपट्टिको भागबाट थोरै 1 चिम्टी फुड कलर एड गर्दै छु र यसले चाहिँ लड्डुमा कलर दिने काम गर्छ। र यही चास्नीमा राखेर अब बिस्तारै यसरी चलाउने र अब यो चास्नीलाई हल्का अझै बिलेर अझै खिन्तिएर अझै कम गराउन मैले चलाउँदै पकाउँदै गर्नेछु। यतिको भइसकेपछि अब चाहिँ यसमा तपाईहरुले पिसेर राखेको बेसनको पिठोलाई राखेर थोरै चलाइदिएर अलिकति यही आगोमै चलाइदिनु पर्ने छ। मैले चाहिँ अब पिसेर राखेर जम्मा गरेको लड्डुलाई यसैमा राख्छु। त्यसपछि अब एकैछिन बेर चलाएर पाक्न दिन्छु। र यसरी तपाईले चास्नीमा लड्डु राखेर धेरै नै गिल्लो भयो भने तपाईले केही टाइम आगोमै पकाएर हल्का सुकाउन सक्नुहुन्छ। र होइन भने चाहिँ यसरी पिठो राख्ने बेलै चास्नीसँग मेल खाइहाल्छ र तपाईले डल्लो बनाउने जति भयो भने ग्यास अफ गरेर अलिकति सेलाउन दिएर डल्लो बनाउन सक्नुहुन्छ। हजुरहरूले धेरै चिनीलाई एकैचोटी पानीमा पकाउनु भयो भने पातलो पनि हुँदैन र बाक्खुलो पनि हुँदैन, चास्नी बनेको तपाईहरुलाई आइडिया आइहाल्छ। र यतिको भइसकेपछि अब चाहिँ मैले ग्यासलाई अफ गर्छु। यसरी हल्का घिउ राखेर चिनीलाई चास्नी बनाइयो भने भाँडामा तासिदैन, यसरी सजिलैसँग बनाउन सकिन्छ। अब यतिको भइसक्यो। मैले ग्यास पनि अफ गरिसके। हल्का सेलाउन दिन्छु एउटा भाँडामा राखेर। त्यसपछि आफूलाई मनपर्ने आकारको डल्लो बनाउने छु। यसरी एउटा भाँडामा खनाइसकेपछि तपाईले हातले छुन सक्नुहुन्छ र यो हातले छुन मिल्ने तातो तपाईले सहन सक्ने जति भइसकेपछि यसलाई हातकै सहायताबाट हातमा लिएर हातको हत्केलामा राखेर गोलो गोलो आकारको बनाउन सक्नुहुन्छ। मैले चाहिँ सबै लड्डुहरूलाई यसमा राखिसके। अब चाहिँ यसलाई सानो सानो पिस हातमा ल्याउने। त्यसपछि तपाईले कत्रो आकार बनाउनु पर्ने हो त्यही अनुसारको यसरी डल्लो बनाउँदै जाने। यसलाई चाहिँ चास्नीमा पनि घिउ राखिएको हुन्छ र अगाडि यो पिठोलाई पनि तेलमा फुराएको हुन्छ, त्यसैले चिल्लोपना आफै आइसकेको हुन्छ र यसमा पछाडिबाट घिउ तेल राखेर यसलाई मल्नुपर्ने आवश्यक हुँदैन। हेर्न सक्नुहुन्छ एकदमै राम्रो बन्ने गर्छ। र यसमा तपाईहरुलाई ड्राई फ्रुटहरु कुनै राख्न मन छ भने चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ आज मात्र बेसनको पिठोको मात्रै बनाएको छु र हजुरलाई यदि मन पर्छ भने चाहिँ तपाईले यसमा बदाम काजुहरु मिक्सरमा पिसेर टुक्रा टुक्रा बनाएर मिक्स गरेर यहीसँग डल्लो बनाएर
यसलाई अझ स्वादिलो बनाउन सक्नुहुन्छ। मैले चाहिँ आज सिम्पल रूपमा यो बेसनको पिठोलाई मात्रै लड्डु बनाएको छु, तर यो मात्रै पनि एकदमै स्वादिलो बनेको छ। यसरी डल्लो डल्लो बनाएर सबै बनाएर सकाउँछु। अब हजुरहरूले पनि यसरी नै घरमै एकदमै मिठो बच्चाको लागि अनि आफ्नो लागि अनि आवश्यक पर्दा चाहिँ लड्डुहरू बनाएर खान सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। बाई बाई।